वेलकम टु स्मार्ट जीके। स्मार्ट जीकेमा तपाईँहरूलाई स्वागत छ। लोकसेवा आयोग अन्तर्गतको सुब्बा प्रिपरेसनको लागि 25 क्वेसन ल्याउने क्रममा यो 36 भिडियो रहेको छ। यसमा हामी युएनओद्वारा मनाइने दिवसहरू बारेमा जानकारी लिन्छौँ। भन्सार दिवस जनवरी 26, सिमसार दिवस फेब्रुअरी 2, महिला दिवस मार्च 8, पानी दिवस मार्च 22, क्षयरोग दिवस मार्च 24, स्वास्थ्य दिवस अप्रिल 7, ऊर्जा दिवस अप्रिल 15, पृथ्वी दिवस अप्रिल 22, श्रमिक दिवस मई 1, सूर्य दिवस मई 3, रेड क्रस दिवस मई 8, संचार दिवस मई 17, जैविक विविधता दिवस मई 22, धूम्रपान नियन्त्रण मई 31, वातावरण दिवस जून 5, मरुभूमि रोकथाम मरुभूमिकरण रोकथाम दिवस जून 17, संगीत दिवस जून 21, सहकारी दिवस जुलाई 6, जनसंख्या दिवस जुलाई 11, भू संरक्षण दिवस अगस्त 8, एकता दिवस अगस्त 31, साक्षरता दिवस सेप्टेम्बर 8, ओजोन तह सेप्टेम्बर 16, पर्यटन दिवस सेप्टेम्बर 27, ज्येष्ठ नागरिक अक्टोबर 1, गुणस्तर दिवस अक्टोबर 14, त्यस्तै खाद्य दिवस अक्टोबर 16, गरिबी निवारण अक्टोबर 17, बाल दिवस नोभेम्बर 20, एड्स दिवस डिसेम्बर 1, त्यस्तै अपाङ्ग दिवस डिसेम्बर 3, त्यस्तै मानव शरीरमा 206 हड्डीहरू हुन्छन्। आँखा तर्दा 42 मांसपेशीले काम गर्छ। मानव शरीरमा 13 किसिमका खनिज पदार्थ पाइन्छन् र बेस मानिसको जिब्रोको लम्बाइ 10 सिएम हुने गर्दछ। स्मरण रहोस् कि जिब्रोको रोगको लक्षण बताउँछ, जिब्रोको रङले रोगको लक्षण बताउँछ। त्यस्तै एक घन्टामा पित्त थैलीको 40 ml पित्त निष्कासन हुन्छ। मानव शरीरको सबैभन्दा बलियो स्नायु सियाटिक स्नायु हो। त्यस्तै पेङ्क्रियाजले शरीरमा इन्सुलिन बनाउने काम गर्छ। पेप्सिन नामक इन्जाइम पेटमा बन्छ। धेरैजसो खाना शरीरको सानो आन्द्रामा रहन्छ। मानिसको पूर्ण विकसित हाडमा 20% पानी हुन्छ। याल ग्रन्थीबाट निस्कने इन्जाइमलाई टाइलिन वा एमाजेल इन्जाइम भनिन्छ। मानव शरीरको सबैभन्दा ठुलो ग्रन्थि कलोजो हो। घामले नडर्ने शक्तिको शरीरको अङ्गहरू हत्केला रप्पे र पैताला हुन्। डर्दैन, हत्केला र पैताला मात्रै, अरू सबै शरीरको हरेक अङ्ग डर्छ। हस्त, यसका साथै अरू भिडियो लिएर उपस्थित नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट र सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।